संघीयता र संविधान कार्यान्वयनमा सरकार उदासीन रहेको कांग्रेसको आरोप। सरकारी शैली र व्यवहारले मुलुकको राजनीति अधिनायकवाद उन्मुख भएको ठहर। कर्मचारी समायोजन प्रक्रिया पूरा नभएसम्म सम्पूर्ण कर्मचारीका सरुवा रोक्ने सरकारको निर्णय। कर्मचारीको सूचना अधावधि गर्न सेवा सञ्चालन गर्ने निकायलाई आग्रह। बैंक तथा वित्तीय संस्थाले बढाएको ब्याज दर घटाउन केन्द्रीय बैंकलाई निजी क्षेत्रको ध्यानाकर्षण। औद्योगिक क्षेत्रमा लगानी प्रभावित हुन सक्ने भनाई। भारतका राजस्थान, मध्य प्रदेश र छत्तीसगढ राज्यमा भएको विधानसभा निर्वाचनमा सत्तारूढ भाजपालाई धक्का। तीनै प्रदेशमा जारी मतगणनामा भारतीय कांग्रेसलाई अग्रता। र एभरेस्ट प्रिमियर लिग क्रिकेटमा भैरवा र विराटनगरलाई लगातार दोस्रो सफलता। चितवन र पोखराको तेस्रो हार। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार संविधान र संघीयता कार्यान्वयनमा उदासीन रहेको आरोप लगाएको छ। सरकारको शैली र व्यवहारले मुलुकको राजनीति अधिनायकवाद उन्मुख हुने खतरालाई बल पुर्याएको उसको ठहर छ। पार्टी उपसभापति विमलेन्द्र निधिको संयोजकत्वमा गठित राजनीतिक प्रस्ताव मसौदा समितिले आजको केन्द्रीय समितिमा बुझाएको प्रतिवेदनबारे जानकारी दिँदै प्रवक्ता विश्वप्रकाश शर्मा, संविधानको कार्यान्वयनको विषय छ अथवा संघीयताको कार्यान्वयनको विषय छ, त्यो सन्दर्भमा चाहिँ अहिलेको सरकारबाट जुन गतिका साथ कार्य हुनुपर्थ्यो त्यो हुन नसकेको र त्यो चुनौतीलाई चाहिँ चिर्न सक्ने ढङ्गले सरकार नगइरहेको र सरकारले चाहिँ गरिरहेको गतिविधिबाट संघीयताको कार्यान्वयनमा उदासीनता राख्ने, संविधानप्रति अपनत्व विस्तारमा पनि तीव्रता नदेखाउने, प्रधानमन्त्रीको कार्यालयमा शक्ति केन्द्रीकरण गर्ने, विरोधी स्वरलाई नियन्त्रणको प्रयत्न गर्ने, सञ्चार माध्यममा चाहिँ हस्तक्षेप गर्ने र बुद्धिजीवी देखि लिएर अरूका अभिव्यक्तिहरूमा चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई समेत कुण्ठित गर्ने गरी बोल्ने, यस्ता कुराले चाहिँ सरकारको लोकतान्त्रिक संस्कार सांस्कृतिक चरित्र प्रस्तुत भइरहेको छैन। त्यसकारण यो गम्भीर छ र यसलाई चाहिँ रूपान्तरण सरकारले गरेर जानुपर्छ। हाम्रो दस्तावेजमा त्यो कुरो उल्लेख छ। आगामी शुक्रबार सुरु हुने महासमिति बैठकमा पेश हुने राजनीतिक प्रस्तावमा मुलुकको वर्तमान राजनीतिक अवस्था, सरकारको कामको मूल्याङ्कन, अन्य दलप्रतिको दृष्टिकोण र पार्टीको आगामी कार्यदिशा लगायत समेटिएको छ। कुनै पनि दल विशेषप्रति कडा वा नरम नदेखिएको कांग्रेसले मुलुकमा 4 प्रकारका राजनीतिक शक्तिहरू रहेको निष्कर्ष निकालेको छ। पुनः प्रवक्ता शर्मा, यो राष्ट्रियता सहितको यो स्वतन्त्रताको सार्वभौम सिद्धान्तलाई, लोकतन्त्रलाई, समाजवादलाई, संघीयतालाई मान्ने विचारको प्रतिनिधित्व गर्ने नेपाली कांग्रेसले लिएको धार। अर्को चाहिँ अहिले लोकतान्त्रिक प्रक्रियाबाट सरकारमा पुगेको तर आफ्नो राजनीतिक दर्शनको हिसाबले चाहिँ जनवादी केन्द्रीयता लागू गर्न चाहने मनोविज्ञान बोकेको चाहिँ एउटा कम्युनिस्ट पार्टीहरूको लाइनको अर्को धार। तेस्रो चाहिँ परम्परावादी चाहिँ दक्षिणपन्थी विचार, राजाको पक्षमा उभिने राजावादी ढङ्गको विचार। र चौथो चाहिँ यो प्रक्रियाभन्दा बाहिर रहेको अतिवादको, र त्यो जातीय रूपमा पनि छ, कतिपय राजनैतिक रूपमा पनि छ र कतिपय क्षेत्रीय रूपमा छ। जातीय, क्षेत्रीय, राजनीतिक रूपमा तीनटा फरक कोणबाट देखिएको तर अतिवाद त्यो चौथो। त्यसैले हामीले विभिन्न दलहरूलाई हेर्दै गर्दा दलगत रूपमा अमुक दल मात्रै नभनेर प्रवृत्तिगत रूपमा पनि हामीले विश्लेषण राजनीतिक दस्तावेजमा गरेका छौँ। त्यस्तै युवाको आकर्षण बढाउन र पार्टीलाई जीवन्त बनाउन बदलिँदो परिस्थितिमा नयाँ राजनीतिक अवधारणा सहित अघि बढ्न सुझाव दिइएको छ। सरकारसँगको सम्बन्ध र संविधान कार्यान्वयनलाई आधार बनाएर थप रणनीति अख्तियार गर्नुपर्ने प्रस्तावमा उल्लेख रहेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। नेपाली कांग्रेस पार्टीलाई बदलिएको राजनीतिक चुनौतीलाई सामना गर्ने ढङ्गको रूपान्तरित एउटा विकसित दलका रूपमा, एउटा नवीन शक्तिका रूपमा, एउटा पुरानो दलभित्रबाट नवीन शक्तिको जगेर्ना गर्ने रूपमा लिएर जाने एउटा विषय हो। अर्को चाहिँ अहिलेको जारी भएको संविधानका प्रति अपनत्वको दायरा विस्तार गर्न सरकारसँग द्वन्द्वको विषयमा द्वन्द्व गर्ने, फरक मतको सन्दर्भमा फरक मत राख्ने, सहमतिको कुरामा सहमत भएर पनि जाने। र हामीले त्यसैले सरकारसँगको सम्बन्धको मूल आधारलाई पनि दुईटा कुरामा छुट्याएका छौँ। पहिलो चाहिँ संविधानको सफल कार्यान्वयनको लागि सरकारको इमानदारीतापूर्ण प्रतिबद्धता, लोकतान्त्रिक चरित्र, शैली र व्यवहार कस्तो हुन्छ। दोस्रो चाहिँ देशको समृद्धि, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको अभिवृद्धिका लागि सरकारको कतिको परिपक्व जिम्मेवार र गम्भीर भूमिका हुन्छ। सरकारको त्यही भूमिका हेरेर दुईटा यो आधारमा सरकारसँगको सम्बन्ध रहन्छ। यही दुईटा आधारमा सकारात्मक कुरा हुँदा त्यही अनुसार हामी शालीन भूमिकामा जान्छौँ। तर सकारात्मक भूमिका सरकार हुन सकेन भने शालीनता त छोड्दैनौँ, तर शालीन आक्रामकताका साथ चाहिँ हामी जान्छौँ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा जारी केन्द्रीय समिति बैठकमा अहिले महामन्त्री डाक्टर शशाङ्क कोइरालाले प्रस्तुत गर्नुभएको प्रतिवेदनमाथि छलफल भइरहेको केन्द्रीय सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। केन्द्रीय समितिबाट पारित प्रस्तावहरू महासमिति बैठकबाट अनुमोदन भए पश्चात पार्टीको आधिकारिक धारणा हुनेछ। कांग्रेस महासमिति बैठक यही शुक्रबार सुरु हुँदैछ।
सरकारले कर्मचारी समायोजन प्रक्रिया पूरा नभएसम्म सम्पूर्ण कर्मचारीको सरुवा रोक्ने भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी समायोजन अध्यादेश कार्यान्वयनका लागि सम्पूर्ण कर्मचारीको सूचना अदावधि गर्न भन्दै सम्पूर्ण कर्मचारीको सरुवा हाललाई स्थगित गर्ने निर्णय गरेको हो। सेवा सञ्चालन गर्ने सम्पूर्ण निकायलाई कर्मचारीको विवरण अदावधि गर्न समेत परिपत्र गरिसकिएको मन्त्रालयका सचिव दिनेश थपलियाले जानकारी दिनुभयो। कर्मचारी समायोजन सम्बन्धी अध्यादेश जारी भइसकेको र यो अध्यादेशले कर्मचारीहरू जुन जुन स्थानमा रहेका छन्, जुन जुन ठाउँका जुन जुन निकायमा त्यसको विवरण अद्यावधि गरी त्यसको आधारमा निवेदन सङ्कलन गरेर समायोजन प्रक्रिया प्रारम्भ गर्नुपर्ने भएको र अहिले राष्ट्रिय किताबखानाको रेकर्ड पनि तदनुसार अद्यावधि गर्नुपर्ने भएको हुनाले यो दैनन्दिन रूपमा हुने सरुवाले यो प्रक्रियालाई अवरुद्ध गर्छ भन्ने उद्देश्यले सबै यो सेवा सञ्चालन गर्ने मन्त्रालयलाई अनुरोध गरिएको हो। अत्यावश्यक अवस्थामा भने समायोजन गर्ने सम्बन्धित मन्त्रालयको स्वीकृति लिएर मात्रै कर्मचारी सरुवा गर्ने व्यवस्था मिलाइएको सचिव थपलियाले बताउनुभयो। यदि कुनै मन्त्रालयले कुनै सेवा प्रवाह गर्ने प्रयोजनको निम्ति कुनै कर्मचारीको तत्काल सरुवा गर्नुपर्ने स्थिति भएमा समायोजनको जिम्मा लिएको मन्त्रालयको स्वीकृति लिएर चाहिँ गर्न सकिने गरी यसलाई अलिकति खुकुलो पनि पारिएको छ। 2 महिनाभित्रमा समायोजन पूरा गर्ने लक्ष्य सामान्य प्रशासन मन्त्रालयले लिएको छ। कर्मचारी समायोजन सम्बन्धी ऐनबाट सङ्घ, प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजन हुन नसकेपछि सरकारले संसद नभएका बेला अध्यादेश ल्याएर बाटो खोलेको हो। खास गरी प्रदेशमा कर्मचारीकै विषयलाई लिएर मुख्यमन्त्रीहरू सङ्घीय सरकारसँग रुष्ट हुँदै आएका छन्। कञ्चनपुर बलात्कार र हत्याकाण्डमा प्रहरीले निर्दोष व्यक्तिलाई फसाउन खोजेको आरोप लागेकै समयमा प्रहरीका अवकाश प्राप्त वरिष्ठ अधिकृतले उच्च राजनीतिक तहबाटै प्रहरी अनुसन्धान प्रभावित पार्न दबाब दिने गरेको भेद खोल्नु भएको छ। पूर्व एआइजी देवेन्द्र सुवेदीले माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत घटना अनुसन्धानमा मुलुकको कार्यकारीबाटै दबाब आउने रहस्य सार्वजनिक गर्नुभएको हो। कञ्चनपुर काण्डमा प्रहरी अनुसन्धानमाथि प्रश्न गर्दै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको ट्विटरमा जवाफ दिँदै पूर्व एआइजी सुवेदीले भट्टराईले नै 6 वर्ष अघि निर्दोष व्यक्तिलाई फसाउन निर्देशन दिएको आरोप लगाउनु भएको हो। भट्टराई प्रधानमन्त्री हुँदा 2069मा राजधानीको अनामनगर स्थित कृष्ण प्रसाईको 5 तल्ले घरमा काम गर्ने 31 वर्षीय सरस्वती सुवेदी दिउँसो घरको माथिल्लो तल्लामा मृत अवस्थामा फेला परेकी थिइन्। प्रहरीको अनुसन्धानले सो घटना आत्महत्या भएको देखाएको थियो। तर महिला अधिकार कर्मीहरूले प्रहरीको अनुसन्धानमा प्रश्न गर्दै आवाज उठाएपछि तथा परिवारले सब बुझ्न अस्वीकार गर्दै दोहोर्याएर पोस्टमार्टम गर्नुपर्ने बताएका थिए। दोस्रो पटक पोस्टमार्टम गर्दा पनि झुन्डिएर मृत्यु भएको नै रिपोर्ट आएको थियो। तत्कालीन प्रधानमन्त्री भट्टराईले आइजीलाई ठाडो निर्देशन दिएर एक एसएलसी दिँदै गरेका किशोर र उनका बाबुआमालाई फसाएको पूर्व एआइजी सुवेदीले आरोप लगाउनु भएको हो। सो समय प्रहरीको कमान्ड कुबेर सिंह राणाको हातमा थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकारको विकल्प नरहेको बताउनु भएको छ। कास्कीको सिक्लेसमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले सरकारले अपेक्षाकृत सफलता नगरे पनि विकल्प नभएको बताउनु भएको हो। कांग्रेसका साथीहरू मध्ये अलि वरिष्ठै भन्नेहरूले पनि संविधानमा जे व्यवस्था गरिएको छ त्यसलाई उल्ट्याउनु पर्छ भनेर बाहिरै वक्तव्य आए। यो राम्रो भएन। हिजोका राजा महाराजाहरू पनि विदेशतिर गएर मलाई फेरि राजा बनाइदिन पर्यो भनेर बिन्ती पत्र हालेको सुन्नुभयो होला। अब विदेश गएर बिन्ती पत्र हालेर मलाई फेरि बनाइदिन पर्यो राजा भन्ने राजाहरूले यो देशको हित गर्ला नि त भन्दा त त्यो कतैबाट हुने कुरा होइन। अलि अतिवादलाई चाहे तराईतिर होस् चाहे पहाडतिर होस् बढावा दिने पनि चाहिँ प्रयासहरू भएका छन्। भ्रष्टाचारी, सुन तस्करी, सिन्डिकेट विरुद्ध राम्रो कामको सुरुवात गरे पनि सरकारले तार्किक निष्कर्षमा पुर्याउन नसकेको स्वीकार गर्दै अध्यक्ष दाहालले सरकार नयाँ गतिका साथ विकास र समृद्धिका लागि काम गर्ने उल्लेख गर्नुभयो। सरकारले सुरुमा जसरी अगाडि बढ्ने पहल गर्यो ती महत्त्वपूर्ण नै हुन्। सिन्डिकेटवाला कुरा होस् या सुन तस्करसँग सम्बन्धित कुरा होस् या ठेकेदारहरूले गर्ने ढिला सुस्तीको कुरा होस्, यी सबैमा सुशासनको दृष्टिकोणले पनि विकास निर्माणको दृष्टिकोणले नै राम्रै पहल गरेकै हो। तर त्यसलाई एउटा लजिकल कन्क्लुजन भन्छ नि तार्किक निष्कर्षमा पुर्याउनेमा चाहिँ के व्यवधान आए हामी त्यसको समीक्षा गर्दैछौँ। फेरि जनअपेक्षा अनुसार काम हुने वातावरण बनाइन्छ।
वृद्ध भत्ता नबढाउँदा सरकारले काम गरेन भन्ने गुनासो आएको भन्दै उहाँले क्षतिपूर्ति सहित आगामी वर्ष वृद्ध भत्ता बढाउने आश्वासन दिनुभयो। फरक प्रसङ्गमा अध्यक्ष दाहालले पार्टी एकता प्रक्रिया टुङ्ग्याउने अन्तिम गृह कार्य भइरहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नयाँ प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्न बोलाइएको संवैधानिक परिषदको बैठक पुस 5 गतेसम्मका लागि स्थगित भएको छ। बिहानका लागि बोलाइएको बैठक नेताहरूको कार्यव्यस्तताको कारण देखाउँदै साँझका लागि सारिएको थियो। साँझको बैठकमा पनि प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा अनुपस्थित भएपछि पुस 5 गतेसम्मका लागि बैठक सारिएको राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले जानकारी दिनुभयो। प्रधानमन्त्री ओली नियमित स्वास्थ्य परीक्षणका लागि शिक्षण अस्पताल जानुभएको तथा कङ्ग्रेस सभापति देउबा कार्यव्यस्तताको कारण अनुपस्थित भएपछि बैठक सारिएको हो। परिषदमा प्रमुख प्रतिपक्ष दलका नेता सदस्य रहने प्रावधान छ। संवैधानिक परिषदको बैठक दोस्रो पटक स्थगित भएको हो। यसअघि गत मङ्सिर 17 गते बसेको बैठक निष्कर्षमा नपुगी स्थगित भएको थियो। परिषद बैठक निष्कर्षमा पुग्न नसक्दा प्रधान न्यायाधीश सिफारिस हुन सकेको छैन। प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले उमेर हदका कारण आगामी पुस 17 गतेबाट अनिवार्य अवकाश पाउने भएकाले सो अगावै प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया पूरा गर्न परिषदको बैठक बोलाइएको थियो। माथिल्लो मर्स्याङदी 2 जलविद्युत आयोजनाको सेयर स्थानान्तरणको विषयमा छानबिन गर्नका लागि बोलाइएको प्रतिनिधि सभाका 2वटा समितिको संयुक्त बैठक कोरम नपुगेपछि स्थगित भएको छ। सो आयोजनाको सेयर स्थानान्तरणको विषयमा छानबिन गर्नका लागि प्रतिनिधि सभाको अर्थ र कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको संयुक्त बैठक बोलाइएको थियो। भारतीय निर्माण कम्पनी JMRले माथिल्लो मर्स्याङदी 2 जलविद्युत आयोजनाको लाइसेन्स चिनिया कम्पनीलाई भारतीय निर्माण कम्पनी JMRलाई माथिल्लो मर्स्याङदी 2 को लाइसेन्स बिक्री गरेको विषयमा छानबिनका लागि संघीय संसदका 2वटा समितिले संयुक्त उपसमिति बनाउने तयारी गरेका थिए। बिहान 11 बजेका लागि बोलाइएको बैठकमा छलफलका लागि सांसद संख्या नपुगेपछि स्थगित गरिएको अर्थ समितिका सभापति कृष्णप्रसाद दाहालले जानकारी दिनुभयो। मर्स्याङदी 2 को JMRले 10-11 वर्षसम्म लाइसेन्स होल्ड गर्यो। अहिले चाहिँ नि त्यो सेयर ट्रान्सफरको नाममा लाइसेन्स ट्रान्सफर भयो। यो विषयमा नै छलफल यो विषयमा आधारित भएर हाम्रो देशको प्राकृतिक स्रोत साधनमा लाइसेन्स लिने अनि त्यसपछि त्यो लाइसेन्स अर्कैलाई बेच्ने लागत आयोजनामा बढ्दै जाने अनि त्यो बढ्दै यसरी लाइसेन्स बिक्री गर्दै जाँदाखेरि लागत पनि बढ्दै जाने आयोजना चाहिँ नबन्ने। यसमा चाहिँ भएको के हो, यसबारेमा के सुधार गर्न सकिन्छ र आगामी दिनमा अब यसरी लाइसेन्स ट्रान्सफर हुने कुरालाई चाहिँ रोक्नको निम्ति के गर्न सकिन्छ एउटा उपसमिति बनाएर स्टडी गरेर सिफारिस गर्ने सन्दर्भ थियो। राष्ट्रिय गौरवका आयोजनाका लाइसेन्स होल्ड गरेर राख्दा मुलुकलाई आर्थिक क्षेत्रमा पर्ने असरका बारेमा छलफल गर्न समितिले संयुक्त बैठक बोलाएको हो। उपत्यकाबाट सङ्कलित फोहोर फाल्न रोकिएको छ। काठमाडौँ महानगरपालिकाको कालीमाटी क्षेत्रबाट सङ्कलित फोहोर फाल्ने ठेका पाएका नुवाकोटको अखरपौवा बैकुण्ठ घिमिरेसँग ठेका तोडिएपछि फोहोर फाल्न रोकिएको हो। आज बिहानबाट फोहोर फालिने ठाउँ सिसडोल नजिक 20-25 वटा फोहोर बोकेका गाडी रोकिएका छन्। सिसडोलमा कहिले फोहोर फाल्ने अवधि सकिएको त कहिले चालकको समस्या कहिले ठेक्का सम्झौताका विषयलाई लिएर अवरोध हुँदै आएको छ। ल्यान्डफिल सिसडोलमा फोहोर फाल्न अवरोध भएको सुनेको तर कारण भने आफूलाई थाहा नभएको ककनी गाउँपालिकाका प्रमुख मानबहादुर लामाले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले 2062 देखि ओखरपौवाको सिसडोलमा फोहोर फाल्न थालेको हो। राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोले सरकारलाई दिएको समर्थन फिर्ता लिने बताउनु भएको छ। पार्टीले विराटनगरमा आज आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले अब बस्ने पार्टी बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्ने बताउनु भएको हो। सरकार आफूहरूको माग पूरा गर्न गम्भीर नदेखिएकाले समर्थन फिर्ताको विकल्प नभएको महतोको भनाइ छ। उहाँले भन्नुभयो 2/3 सरकारले संविधान संशोधन गरेर हाम्रो माग पूरा गर्छ भन्ने आशावादी भएर समर्थन गरेका थियौँ, तर माग पूरा हुने आशा मरिसकेकाले समर्थन दिइरहनु पर्ने अवस्था छैन। माग पूरा नगरेर समर्थन फिर्ता लिने विषयमा प्रधानमन्त्रीलाई समेत ज्ञापन पत्र बुझाइसकिएको महतोको भनाइ छ। कञ्चनपुर बलात्कार र हत्याकाण्डका दोषी पत्ता लगाउन माग गर्दै प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको भ्रातृ सङ्गठनले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि प्रदर्शन गरेका छन्।
नेवी सङ्घ महिला सङ्घका कार्यकर्ताले सरकार भेटियो न्याय भेटिएन भन्दै नारा लगाएका थिए। उनीहरूले मुख्यमन्त्री कार्यालयको मूल गेट अगाडि टायर जलाएर विरोध प्रदर्शन गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापाको पुतला दहन गर्ने क्रममा प्रहरी र प्रदर्शनकारी बीच मुठभिडको स्थिति सृजना भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ब्याङ्क तथा वित्तीय संस्थाले व्यवसायको ऋण तिर्न सक्ने क्षमताको विश्लेषण नै नगरी कर्जामा ब्याज दर बढाएको भन्दै उद्योग वाणिज्य महासङ्घले राष्ट्र ब्याङ्कको ध्यानाकर्षण गराएको छ। महासङ्घीय अध्यक्ष भवानी राणा नेतृत्वको टोलीले गभर्नर चिरञ्जीवी नेपाल समक्ष ब्याङ्क तथा वित्तीय संस्थाले बढाएको ब्याज दर घटाउने पहल गरिदिन आग्रह गरेको हो। ऋणको ब्याज दर अचानक वृद्धि हुँदा उद्योग व्यवसाय क्षेत्रमा कठिनाई उत्पन्न भएको महासङ्घले जनाएको छ। बालुवाटार स्थित केन्द्रीय ब्याङ्क कार्यालयमा गभर्नर नेपालसँग आज भएको भेटमा उद्योगी व्यवसायले ब्याज दर वृद्धिका कारण निर्माणाधीन परियोजनाका लागत बढ्दा औद्योगिक क्षेत्रमा लगानी झनै प्रभावित हुन सक्ने बताएका थिए। महासङ्घले ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज दर घट्नुपर्ने, पुँजीगत खर्चमा वृद्धि, रेमिट्यान्सलाई ब्याङ्किङ प्रणालीबाट भित्राउन प्रोत्साहन लगायतका 18 बुँदे सुझाव गभर्नरलाई दिएको छ। जवाफमा गभर्नर नेपालले ब्याज दर नबढाउने आश्वासन दिनुभएको छ। ब्याज दर वृद्धि र तरलताको समस्या समाधान गर्न केन्द्रीय ब्याङ्क तल्लीन रहेको उहाँको भनाइ छ। यसअघि सङ्गठित रूपमै निक्षेपको ब्याज बढाएका ब्याङ्क तथा वित्तीय संस्थाले घुमाउरो पारामा कर्जामा ब्याज बढाउने सङ्केत गरेका थिए। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका 3वटा प्रदेशमा भएको विधानसभा निर्वाचन अन्तर्गत जारी मतगणनामा भारतीय काङ्ग्रेसले नै 3 स्थानमा अग्रता कायम राखेको छ। मध्य प्रदेश, राजस्थान र छत्तीसगढ राज्यको जारी मतगणनामा प्रमुख प्रतिपक्षी दल भारतीय काङ्ग्रेस 3 स्थानमा अघि छ। यसअघि सत्तारूढ भारतीय जनता पार्टी भाजपाको बलियो पकड रहेका राजस्थान र मध्य प्रदेश र छत्तीसगढमा समेत काङ्ग्रेसकै अग्रता रहेको छ। पछिल्लो मतगणना अनुसार राजस्थानमा भारतीय काङ्ग्रेसले 54 स्थानमा जित हात पार्दा 45 स्थानमा अग्रता कायम गरेको छ। त्यस्तै मध्य प्रदेशमा 2 स्थानमा जित र 112 स्थानमा अग्रस्थानमा रहेको छ। छत्तीसगढमा समेत उसले 1 स्थानमा जित हासिल गर्दै 64 स्थानमा अग्रता बनाएको छ। हिन्दू नेसनलिजमको सहायतामा सन् 2014मा सत्तामा आएका प्रधानमन्त्री नरेन्द्र मोदी समर्थकले तिनै राज्यमा भाजपालाई जिताउन बृहत अभियान चलाएका थिए। यद्यपि अभियानले भने विफल भएको बीबीसीले जनाएको छ। विधानसभा निर्वाचनको मतपरिमाणले सन् 2019मा हुने आमसभा निर्वाचनमा महत्त्व राख्ने भएकाले अहिलेको नतिजाले काङ्ग्रेसलाई फाइदा पुग्ने देखिएको छ। छिमेकी मुलुकमा शरण लिइरहेका करिब 2.5 लाख सिरियाली नागरिक सन् 2019मा स्वदेश फर्कने राष्ट्रसङ्घीय शरणार्थी नियोग UNHCRले जनाएको छ। सिरियामा जारी सरकार र इस्लामिक स्टेट IS बीचको युद्धका कारण विस्थापित करिब 56 लाख सिरियाली मध्ये 2.5 लाख नागरिक आगामी वर्ष स्वदेश फर्कन सक्ने सो संस्थाको भनाइ छ। बाँकी शरणार्थीहरू भने विभिन्न कागजात र सम्पत्ति सम्बन्धी समस्याका कारण अलपत्र परेका छन्। यी समस्याहरू सिरियाली सरकारले समाधान गर्नुपर्ने UNHCRको भनाइ छ। विस्थापितलाई स्वदेश फर्कने वातावरण बनाउन सरकारसँग UNHCRले आग्रह समेत गरेको छ। अब खेल प्रसङ्ग। भैरहवा ग्ल्याडिएटर्स र विराटनगर वारियर्सले एभरेस्ट प्रिमियर लिग क्रिकेट EPLमा लगातार दोस्रो जित दर्ता गरेका छन्। पोखरा राइनोज र चितवन राइनोजको लगातार तेस्रो हारसँगै अघिल्लो चरण प्रवेशको सम्भावना कमजोर बनेको छ। विराटनगरले पोखरालाई सुपर ओभरमा 7 र भैरहवाले चितवनलाई 12 रनले हरायो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भैरहवाले दिएको 144 रनको लक्ष्य पछ्याएको चितवनले 20 ओभरमा 9 विकेट गुमाउँदै मात्र 131 रन बनाउन सक्यो। चितवनका पल स्टर्लिङले 38 र जोन सिम्पसोनले 26 रन जोड्दा अन्य ब्याट्सम्यान चल्न सकेनन्। भैरहवाका रवि इन्दर सिंह र शरद भेसावकरले समान 2 विकेट लिए। यसअघि चितवनले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको भैरहवाले 19.3 ओभरमा अल आउट हुँदै 143 रन जोड्यो। भैरहवाका रायन टेन डेस्कटले 35 रन जोडेको इनिङ्समा प्रदीप ऐरीले 26, रविन्दर सिंहले 25 रन जोडे। चितवनका सागर ढकालले 3 विकेट लिए। आजै भएको पहिलो खेलमा सुपर ओभरमा पोखरालाई 7 रनले हराउँदै विराटनगरले तालिकामा अङ्क थपेको हो। 85 रनको लक्ष्यसहित ब्याटिङमा उत्रिएको विराटनगरले 3 बल अगावै सबै विकेट गुमाएर 84 रन मात्र बनाएपछि सुपर ओभर मार्फत खेलको निर्णय लिएको थियो। सुपर ओभरमा करण केसीले 20 रन बनाएपछि पोखराले 21 रनको चुनौती पाएको थियो, जसमा पोखराले 13 रन मात्र बनाउन सक्यो। यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेको विराटनगरले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको पोखराले निर्धारित ओभरमा 7 विकेट गुमाएर 84 रन मात्र बनाएको थियो। माथिल्लो क्रमका ब्याट्सम्यान सस्तोमै पभिलियन फर्किएपछि पोखराको कम स्कोरमा रोकिएको थियो। पाउल
कफलिनले बनाएको 20 रन पोखराको इनिङ्समा सर्वाधिक थियो। राजेश पुलामी मगरले 17 रन बनाए। पल भान मेकरेनले 3 तथा राइलोफ भान डेयर मर्वीले 2 विकेट लिए। लिगमा भोलि अपराजित भैरवा ग्ल्याडिएटर्स र विराटनगर वारियर्स तथा काठमाडौँ किङ्स 11 र शीर्ष स्थानको ललितपुर प्याट्रियट्स बीच प्रतिस्पर्धा हुनेछ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।